कमरिया लचके रे ओके निकल हम तुम फाइनली फोन भेटियो खुसी छ होला नि खुसी छ खै तिम्रो हालत कस्तो छ राजा गाइस यता भल बितेको थोपडामा घुसार दिने के खै बाई 1 गेट 1 फ्री गाइड कन्टेनर यस्तै हुन्छ है अब अलि यता छ त यहाँ हाम्रो 2 PM बन्दैछ यता हैन 2 PM करेन्ट अब जे भए पनि हो हैन सो गाइस अहिले चाहिँ हामी रोस्ट बनाउँदैछौँ है मुसेङतिर जाने हो ढक्क लाएर अनि खाइदिने हो बस्दिने हो रमाइलो गरिदिने हो आइदिने हो है ल व्हाट्सएप गाइज न केटाहरु हेरो यता बन्दैछ हैन के भन्दै अरे रोस्ट बन्दैछ मस्तसँग हैन हाम्रो कुकर यही हुन हैन खतरा बनाउँछन् हैन दामी हैन त्यही हो हेर न मोले पनि आमा खतरा के ओए कस्तो मुख देखे हेरेर हुन रह्यो त ओए कस्तो कसैले बनाउँछ यस्तो मैले भाइ कसैले सक्दिन के बनाउन यस्तो गाइस 2 PM है हामी 2 PM खाँदैछौँ नुन हालेर हाय ह कोही लजाएर यता बसेर ओ क्यामेरा चाहिँ भिडियो नबनाऊ यार यहाँ लाज लाएर खेतमा खाने गाइस हाम्रो रोस्ट बनाएर सकिसक्यो है अब हामीले यसलाई प्याक गर्छौँ है प्याक गरिसकेपछि हामी हिँड्छौँ हिँडेर टक्क लाएर मुस्याङ गएर खानेकुरा हुन्छ गर्मी भइसक्यो यार मामा हालत खराब भइसक्यो त रोस्ट यो पोलेको मासु है खै देऊ त चक्लेट देखाउ न चक्लेट तिमीको लागि स्पेसल यति महँगो चक्लेट ल्याइदिनु पर्ने रे मामा हो के भन्नु र है सो गाइस हामी चाहिँ निस्किन थालेको है गाइस अब हामी जानु आँटेको है टक्क लाएर अब हामी बाटोमा भेटौँ ल त्यही हो के त बिर्छ हैन हामीले झोला सो गाइस है हामी चाहिँ आधी बाटोमा आइसकेको छौँ हामीसँग कम्ती सामान सो गाइस हामी चाहिँ आइसक्यौँ है मुस्याङको यो गेट हो टक्क लाएर हेर्न सक्नुहुन्छ है हजुरहरू पुरै अफरोडिङ छ भिडियो पनि राम्रोसँग पुरै बनाउन मिल्दैन है अनि त्यही हो अब आधी बाटोमा गएर अब बनाउँछौँ भिडियो चाहिँ अब यो गाइस यार यस्तो अप्ठ्यारो बाटो छ है के भन्नु यार त्यही भएर हामीले भिडियो नबनाएको मुस्याङको लास्टै अप्ठ्यारो बाटो छ क्या मुस्याङको फेरि हेर्न लास्टै अप्ठ्यारो बाटो क्या सुस्तो चलाउनु पर्छ तिनीहरूले पुरै धुलो उडाउँदै गइछ फेरि हामीलाई यार कस्तो छ यार बाटो यार के भन्नु यार गाइस यार यहाँ आउने नि 4-5 दिन हिँड्ने नि बाइकै खराब हुन्छ जस्तै गऱ्यो भने कस्तो अप्ठ्यारो बाटो छ क्या यहाँको फेरि यहाँ फेरि हामीसँग सामान पनि छ क्या त्यही भएर भिडियो नबनाएको अब चाहिँ फेरि अब हामी फेरि भिडियो बनाउने कि सामान समात्ने कि के गर्ने होइन लास्टै अप्ठ्यारो बाटो छ है अब हामी चाहिँ भिडियो बन्द गर्छौँ फेरि माथि गएर फेरि बनाउँछौँ होला नत्र भने सिधै उ गरिसकेपछि बनाउँछौँ है त राख्यो हामी कति डुली मेरो गाई चाहिँ तर यार के भन्नु होइन थाहै छैन भने यार एहे रहा नहीं जाता तड़प ही ऐसी है ना नहीं सोके एक किराले कति यार क्या बोला तूने
सो गाइज हामी अब आइसक्यौँ खोलामा खोला है ओ माइ गॉड अझै माथि राम्रो ठाउँ थियो तर माथि केटाहरू बसिरहेछ त्यो भएर हामी माथि नगएको यहीँ बस्छौँ कस्तो फिल भइरहेछ त तिमीलाई कस्तो फिल भइरहेछ भन न यहाँ पानीमा आएर ढुङ्गामाथि बस्दाखेरि तिमीलाई कस्तो फिल भइरहेछ हेर त कस्तो अनुभव भइरहेछ भिडियो बनाउँदा गाई चाहिँ त हेर्दै त विजय उठेर नजाऊ है विजयलाई कस्तो अनुभव भइरहेछ भन त विजय न कस्तो हेन्सम आएको छ है तिमी त हाल्दिन कि तिमीलाई लाग्छ र म हाल्छु जस्तो के निकाल विजयले पैसा दिँदैछ नि आइसक्रिम किन्नुको लागि 100 रुपियाँ ल्याउँछ न सो गाइज हामी चाहिँ आइसक्रिम लिनु जाँदैछौँ होइन आइसक्रिम खानु पर्यो ओ त्यहाँ अङ्कलले लिएर आउनुपर्छ लास्टै रमाइलो ठाउँ छ है फेरि यो मुसियाङ होइन टक्क लाएर रमाइलो छ लास्टै अप्ठ्यारो बाटो छ है गाइज फेरि यहाँको के भन्नु र कहाँ हो तिमी किन आएको म लिएर आउँछु नि ए वा मेरो एकदम कुरा बुझ्छ के ल ऊ चारवटा दिनु कति पर्छ एउटा ल 150 रुपियाँ देगा आइसक्रिम खान आएको तिमी ओए मेरो बारेमा यति चिन्ता मेरो त्यही अङ्कलले यति हालिदिनु भयो होला तिम्रो लागि थोरै हालिदिनु भयो मलाई चाहिँ धेरै हालिदिनु छ मलाई सिलाउँदैछु चिसो मेरो भात खान पाइँदैन है भन्छु कसलाई हो धेरै खायो यो लड्छ बिजलाई गयो समझ रहे हो आप समझ रहे हो त्यस्तै छ के बाटो फेरि वहाँ जान सक्छु कि नै म यहाँ सक्यो यार हाम्रो गाउँमा घर रहेछ मलाई हेर कति हालिदिनु भयो धेरै हालिदिनु भयो यिनीलाई कति लगाएको छ्या यिनी त आइमी हुन् Buy one, get one free guide. My God. ठिक छ के यहाँ बस्नु त अनि नुहाउन कति मजा आउँछ अहिले चल थाहा हुन्छ बल्ल ओइ लाग्यो के हुँदैन हाम्रो मासु अरू छ यार यहाँ स्विमिङ गरेर हामी आएको भर्खर चाट मसला भुजा कुरकुरे ब्यागहरू हेलमेटहरू त्यहाँ मेरो हेलमेट दामी देखेछ नि होइन सो गाइज अब चाहिँ हामी घर जान थालेको है हामी नुहाएर पनि सकिसक्यौँ है लास्टै जाडो भइसकेछ अब हामी चाहिँ जानु लाग्यो है घरतिर आजको भ्लग यस्तै भयो चटपटी निकालेको छैन बनाउन मात्र भयो मासु सासु पनि छ कोक सोक नि खाएको छैन म लाइक सब्सक्राइब गाइज हामीले खान सकिनौँ है हामी धेरै मासु पनि धेरै थियो अनि चटपटीहरू पनि धेरै भयो ब्यागमा राख्नु पर्यो खाएर हामी सकेनौँ अब हामी जाँदैछौँ है अब हातमाथि फेरि हाय हाय इतना सुकून फेरि ल
ल ल गर फेरि ल विजय फेरि हिँड न हिँडेर तिमीलाई पछाडि कल्चिन्छ होला अझ राम्रोसँग के अच्छा हमको सिखा रिया भए त्यस्तै यस्तो हिँडेर पनि हुन्छ र नि क्या करें सबकी आती नहीं हमें चाहते नहीं छोटी बच्ची हो क्या